गायिका अस्मिता डल्लाकोटीले साँझको पर्मा हतार हतारमा दर्शकहरूलाई दिन महत्त्वपूर्ण जानकारी। केही समय पहिला अस्मिता डल्लाकोटीलाई बहिनी मान्दै आएका र अब विवाह भएसँगै भान्जा चाहिन्छ भनेका रबिन कार्कीलाई जन्मदिनमा यसरी दिन शुभकामना। आदरणीय दर्शकबिन नमस्कार। आज फेरि पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका अस्मिता डल्लाकोटीको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर, च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरी मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। पछिल्लो समयमा लाइभ दोहोरी कि रानी भनेर चिनिदिए आएकी गायिका अस्मिता डल्लाकोटीको विवाहपछि काठमाडौँ फर्केसँगै यति बेला सामाजिक सञ्जाल टिकटकमा लाइभ दोहोरीमा निकै नै व्यस्त रहेकी गायिका अस्मिता डल्लाकोटीले अब नयाँ तीज कोसेली लिएर उपस्थित हुने भएको जानकारी फेसबुकबाट साँझको 7 बजेको करिब हतार हतार शुक्रबारको जानकारी दिएकी छिन्। तपाईँहरूको माझमा यसरी हतार हतारको जानकारी दिन पाउँदा अत्यन्तै खुसी पनि लागिरहेको छ। के रहेछ त यो वास्तविक हतार हतारमा दिएको जानकारी? आज हामी तपाईँहरूको माझमा जस्ताको तस्तै फेसबुकबाट दिन जाँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। अस्मिता डल्लाकोटीले सामाजिक सञ्जाल फेसबुकबाट दिएको जानकारी अनुसार, नमस्कार सम्पूर्णमा मेरा आदरणीय शुभचिन्तकहरूको लागि, भोलि मिति 2080 साल 3 महिना 30 गते शनिबार बिहान 10 बजे बेनीघाट रोराङ 9 मझी टारको भटिन्डा चौरमा, पर्सि आइतबार 10 बजे मेरै जन्मघर डुग्राङमा यो वर्षको तीज गीतको छायाङ्कन गर्नको लागि आउँदैछौँ। आमा समूहका सदस्य तथा नजिक हुनुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई फुर्सद मिलाएर सो कार्यक्रममा उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सोही क्रममा आफ्नै गाउँ आफ्नै जन्मभूमिमा तीजको कोसेलीसँगै दर्शकहरूको लागि बाँड्न पाउँदा अत्यन्तै खुसी महसुस गरेकी छु। शनिबार र आइतबारको लागि यति समय मिलाइदिनु होला। तपाईँहरूकी प्यारी गायिका हुँ, तपाईँहरूले माया गरिदिनु भएको छ र म यो स्थानमा छु भन्दै यसरी दर्शक लगायत आफ्ना गाउँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यसरी जानकारी समेत गरेकी छिन्। यदि तपाईँ अस्मिता डल्लाकोटीको नजिकको व्यक्ति हुनुहुन्छ भने पार यो भिडियोलाई सेयर गरिदिनु होला, जसको कारण गाउँ छर छिमेकी बटुलेर दर्शकहरूको माझमा नयाँ तीजको कोसेली ल्याउन सकुन् र देखाउन पनि चाहन्छन् जुन आफ्नो भूमिका आफ्नो जन्मभूमिका। त्यस्तै गायक रबिन कार्कीको जन्मदिनमा यसरी सम्झिन्छन् गायिका अस्मिता डल्लाकोटी। बहुप्रतिभाशाली व्यक्तित्व लोकदोहोरी गायक रक्सी नखाए पनि जोड्या भनेर पछिल्लो समयमा चौतर्फी चर्चा र हिटमा रहेका गायक तथा आदरणीय दाजु रबिन कार्की दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। कतिपय दर्शकहरूलाई थाहा नहुन सक्छ गायक अभिनयमा मदिरा सेवन गरे पनि रियलमा भने नखाँदा रहेछन्। त्यस्तै केही समय पहिला अस्मिता डल्लाकोटी र रबिन कार्की लगायत सम्पूर्ण टिमको साथमा अन्तर्वार्ता दिने क्रममा छिट्टै नै भान्जा देख्न पाऊँ, विवाह त भइहाल्यो भनेर अन्तर्वार्ता दिएका रबिन कार्कीलाई शुभ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नयाँ गीत सिर्जना गरेकी गायिका अस्मिता डल्लाकोटीलाई हार्दिक बधाई तथा शुभकामना। भिडियोबाट बिदा चाहन्छु। भिडियोलाई सेयर गरिदिनुहोला।